Hi, hello and namaste. Welcome to Call Kantipur. So guys, yes, 5 बजिसकेको छ अनि हामी लाइभ आइसकेका छौं and we're waiting to have a wonderful time with you guys and we're waiting for your lots and lots of calls. So त्यसको लागि हाम्रो नम्बर्सहरु पनि हामीले रेडी राखिसकेका छौं. हाम्रो टिभी स्क्रिनमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ आवर नम्बर्स. So त्यो नम्बरहरु अब पक्कै पनि कतिजनाले याद भइसकेको छ होला तर कतिजनाले फर द भेरी फर्स्ट टाइम हाम्रो शो हेरिराख्नु भएको छ भनेपछि सो उहाँहरुको लागि फेरि पनि हामी इन्फर्मेसन शेयर गर्न चाहन्छौं. सो गाइज दिस इज कल कान्तिपुर अनि हामी हरेक दिन लाइभ आउने गर्छौं कान्तिपुर टिभी मार्फत अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि हामी लाइभ स्ट्रिमिङ आउने गर्छौं जस्ट फर योर कन्भिनियन्स. तपाईहरुलाई जसरी आनन्द लाग्छ जसरी रमाइलो लाग्छ त्यसरी कल कान्तिपुर हेर्नुहोस् भनेर हाम्रो दुईटा मोड रहेको छ टिभी एन्ड द मोबाइल सेट योर मोबाइल सेट and also in Facebook. So त्यो दुईटा मोड चुज गर्नुस् अनि अर्को एकदमै इम्पोर्टेन्ट मोड टु बी कनेक्टेड विथ अस अनि अर्को कुरा हामीसँग चाहिँ एउटा रमाइलो कुराकानी इन्फर्मेसन एन्ड एन्टरटेनमेन्टको आदान प्रदान गर्नको लागि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो नम्बर्सहरु डायल गर्नुपर्ने छ which are 51920002 and 51920003. So guys हाम्रो नम्बर्सहरु टाइम एन्ड अगेन टिभी स्क्रिनमा पनि स्क्रोल आइरहेको हुन्छ त्यहाँबाट पनि तपाईहरुले चाहिँ हाम्रो नम्बर्सहरु लिएर कल गर्न सक्नुहुन्छ अनि हाम्रो फेसबुक पेजमा पनि हामीले हाम्रो नम्बर्सहरु शेयर गरेका छौं त्यहाँ गएर पनि तपाईहरुले हाम्रो नम्बर लिएर हामीलाई कल गर्न सक्नुहुनेछ. सो one more time our numbers are 51920002 and 51920003. So guys, we hope that you guys had a good day today. Yes, Friday. So Friday feeling मा हुनुहुन्छ, Friday mood मा हुनुहुन्छ भने रमाइलो हैन. सो फ्राइडे भन्ने बित्तिकै पहिले देखि नै TGIF भनेर फिलिङ आउने गर्थ्यो तर त्यो फिलिङ बिस्तारै कोभिड आइसकेपछि हराएर गयो. सबैजना घरमै बसेर हामी बिताइरहेका हुन्थ्यौं. सो त्यसपछि लकडाउन पछि नर्मल डे स्टार्ट भयो. सो सबैजना आफ्नो कामकाजमा व्यस्त भइराख्नु भएको छ. सो कतिजनाले अब फ्राइडे फिलिङ छ होला हैन. सो रमाउनुस् रमाइलो गर्नुस् तर मेक श्योर दैट यु गाइज आर किपिङ योरसेल्फ सेफ. तपाईहरुले चाहिँ आफुलाई चाहिँ सेफली राखिराख्नु भएको छ. त्यो सेफ कसरी राख्न सक्छ अहिले कोभिड-19 को समयमा भन्दाखेरि जुन सेफ्टी प्रोटोकल्स कुराहरु छ त्यो नबिर्सिने, मास्कको प्रयोग गर्ने, स्यानिटाइजेसनका कुराहरु सकेसम्म तपाई कतै पनि निस्किराख्नु भएको छ भने धेरै भिडभाड भएको ठाउँमा नजाने. सो यो कुराहरु गर्यो भने पक्कै पनि हामीले आफुलाई अनि त्यसका साथसाथै आफ्नो परिवारलाई चाहिँ अहिलेको समय कोभिड-19 बाट चाहिँ सेफ राख्न सक्छौं. सो हिजो पनि हामीले कुराकानी गरेका थियौं जुन अहिले अब दशैं होली आउँदै गरेको छ हैन. सो होलीको माहौल हामीले देखिरहेका छौं हैन. हामीले पसलमा पनि कलरहरु, रङहरु अनि पिचकारीहरु देखिरहेका छौं हैन. सो पक्कै पनि होली धेरै जनालाई मन पर्छ, सेलिब्रेट गर्न मन पर्छ. तर अब यो पाली अहिले पनि हामी कोभिड-19 को समयमा छौं. पोहोर सालको होली हामीले मनाउन पाएनौं. यो सालको होली पनि अलि बिस्तारै सबै कुरा नर्मल होला, साम्य होला अनि हामी सबैजनाले होली चाहिँ जसरी परार सालको होली मनाउने गर्थ्यौं त्यसरी मनाउन पाउँछौं होला भन्ने सोचिरहेका थियौं. तर त्यो हामीले सोचेको ठ्याक्क विपरीत हुन गइरहेको अहिले हामीले चाहिँ इन्फर्मेसन पाइरहेका छौं. जुन कोभिड-19 को चाहिँ अहिले सिनेरियो अझ अप्ठ्यारो हुँदै गइरहेको छ देशभित्र पनि अनि छिमेकी राष्ट्रको पनि तपाईहरुले चाहिँ समाचार सुन्दै गर्दै हुनुहुन्छ होला हैन. सो सबै कुरालाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ अब यो पाली चाहिँ होलीको बेला सेलिब्रेट गर्ने तर आफूलाई चाहिँ सेफ राख्ने भन्ने कुरा चाहिँ नबिर्सिनु होला भन्ने आग्रह गर्न चाहन्छौं. सो त्योसँग रिलेटेड सेफ्टी प्रोटोकल्सको कुराहरु रहेको छ. मास्कको प्रयोग मेन कुरा भइ नै हाल्यो हैन. सो त्यसकै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं हैन. सो अहिले कोभिड-19 को समयले गर्दा हामीले मास्क चाहिँ नम्बर 1 प्रायोरिटीको रूपमा लिएर हरेक पल हरेक क्षण त्यसको चाहिँ प्रयोग गरिराख्नु पर्ने छ हैन. तर तपाईहरुलाई के लाग्छ अहिले यो कोभिड-19 को जुन अप्ठ्यारो सिचुएसन छ यो पार गरिसकेपछि सबै कुरा साम्य नर्मल भइसकेपछि सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ, सबैजना सेफ छौं, वर्ल्ड वाइड रूपमा नै कोभिड-19 को असर हराइसकेपछि
त्यसपछिका आगामी दिनहरुमा हैन तपाईले के लाग्छ कि हामीले चाहिँ मास्कको प्रयोग सधैँ गरिराख्नु पर्छ कि हैन कोभिड-19 हुन्जेलसम्म चाहिँ हामीले सेफ्टीको लागि चाहिँ प्रयोग गर्ने हो त्यसपछि चाहिँ कोभिड-19 को असर चाहिँ हामीबाट टाढा पुगिसकेपछि चाहिँ प्रयोग नगर्दा पनि हुन्छ जस्तो लाग्छ तपाईलाई सो यो कुरामा आफ्नो विचार चाहिँ हामीसँग शेयर गर्नु होला पक्कै पनि वुड लभ टु नो योर ओपिनियन तपाईहरुलाई के लाग्छ मास्क भन्ने कुरा जुन अहिले हामीले हाम्रो स्वास्थ्यको लागि प्रयोग गरिरहेका छौं त्यो कोभिड-19 को लागि मात्रै हैन अरु कुराको लागि पनि विचार गरेर हामीले सधैँ चाहिँ मास्कको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ अर हैन कोभिड-19 सकेपछि मास्कको प्रयोग पनि सकिन्छ जस्तो लाग्छ तपाईलाई सो यो कुरा चाहिँ मा तपाईको केही न केही पकेट विचार छ होला हैन बिकज यो हाम्रो कोभिड-19 को समयमा हामीले धेरै नै प्रतिक्रिया पाउँथ्यौ स्पेशली मास्कको प्रयोग गर्दा हैन धेरै मान्छेहरूले भन्नुहुन्थ्यो हामीलाई कति ठाउँमा गाह्रो हुन्छ सो त्यही भएर हामीले सर्टेन ठाउँमा चाहिँ यसको प्रयोग गर्दैनौ भनेर कति जनाले त्यसरी भन्नुहुन्थ्यो अनि अलि फनी वेमा हामीले चाहिँ कुरा गर्ने हो भन्दा स्पेशली जो मान्छेले चस्मा लाउनुहुन्छ पावर ग्लासेस लाउनुहुन्छ हैन उहाँलाई चाहिँ धेरै नै गाह्रो छ मास्क लाउनु पर्ने त्यसपछि चस्मा लाएर हिँड्दै गर्दा कहिलेकै अब धेरै अब सास फुलिरहेको बेला छिटो सास फेर्दा त्यो सासको बाफले गर्दा पुरै आँखा त्यो चस्मा नै पुरै हुन्छ नि ब्लर हुने त्यस्तो समस्याहरु पनि हामीले भेटेका थियौ हैन सो कति जनाले भन्नुहुन्थ्यो मिमहरु पनि निस्किन्थ्यो हैन सो चस्मा लाउने मान्छेले चाहिँ सारै गाह्रो छ कोभिड-19 ले यतिकै त गाह्रो छ चस्मा लाउने मान्छेलाई त झनै गाह्रो छ भनेर भन्नुहुन्थ्यो हैन सो यस्तै चाहिँ धेरै प्रतिक्रियाहरु चाहिँ निस्किरहेको हुन्थ्यो मास्कको प्रयोगको बेला कति जनाले गर्मी ठाउँमा चाहिँ गाह्रो हुन्छ मास्कको प्रयोगले गर्दा हामी कामकाज गर्न जाँदा चाहिँ गाह्रो हुन्छ भनेर पनि भन्नुहुन्थ्यो कति जना जता चाहिँ एकदमै फिजिकल एक्टिभिटिजहरु बढी गरिराख्नु पर्छ हैन जता चाहिँ अब सासको कुरा चाहिँ धेरै चाहिँ अब तलमाथि हुने कुराहरु जुन काममा त्यसको जुन फिजिकल एक्टिभिटिज बढी हुने काममा चाहिँ मास्कको प्रयोगले गर्दा कतै न कतै अप्ठ्यारो हुन्छ सो त्यही भएर प्रयोग नगर्ने हो कि भनेर पनि धेरै कुरा निस्किन्थ्यो हैन तर कोभिड-19 ले गर्दा हामीले चाहिँ सकेसम्म जुन पनि स्थितिमा जस्तो पनि कामकाज गर्दा चाहिँ मास्कको प्रयोग नछोड्ने भन्ने कुरा हामीले गरिरहेका थियौ हैन सो यसकै विषयमा आज यहाँहरुको चाहिँ ओपिनियन हामी जान्न चाहन्छौं सो गाइज just give us a call one more time I would love to share our numbers which are 51920002 and 51920003 सो मास्ककै कुरा गर्नु पर्दा लकडाउनको बेला नै हाम्रो सरकारले एउटा नियम बनाएको थियो कि जसले मास्क प्रयोग नगरिकन घरबाट बाहिर निस्किन्छ र 100 रुपैयाँ जरिवाना भनेर पनि नियम बनाइएको थियो हैन कति जना त्यो नियममा पर्नु पनि भयो त्यो पनिशमेन्ट तपाईले झेल्नु पनि भयो हैन के हुँदैन नेपालीहरुले पचाउने त हो भने मास्क नलगाइकन घरबाट बाहिर निस्किनु हुन्थ्यो अनि पुलिसले पक्रेपछि 100 रुपैयाँ जरिवाना पनि तिर्नु भयो हैन सो त्यो कति जनाले यो नियमको पनिशमेन्टको एक्सपिरियन्स पनि गर्नु भएको थियो हैन सो अहिले फेरि पनि सरकारले कोभिड-19 को सिनेरियो हेरेर त्यही माथि अब चाडपर्व हाम्रो समाजमा आइ नै रहेको हुन्छ अलि भिडभाड हुने देखिएको हुनाले सरकारले फेरि अझै स्ट्रिक्टली एउटा इन्फर्मेसन के निकाल्नु भएको छ भन्दाखेरि मान्छेहरुले मास्क बिना घरबाट बाहिर निस्केको भेटियो भने चाहिँ फेरि उहाँहरुले चाहिँ एउटा स्ट्रिक्ट पनिशमेन्ट चाहिँ दिइने छ भन्ने एउटा इन्फर्मेसन निस्केको छ हैन सो अब त्यो पनिशमेन्टमा के कस्तो पर्छ भन्ने कुराहरु हामी तपाईसँग एकैछिनमा कुराकानी गर्ने गर्छौं हैन सो फेरि अब सरकारले नियम त निकालिसक्नु भयो त्यही भएर अबको टाइममा चाहिँ यहाँलाई के लाग्छ सरकारले नियम मात्र निकाल्यो भने मात्रै हामी मास्कको प्रयोग गर्ने हो कि हैन हामीले आफै जानेर बुझेर मास्कको प्रयोग छोड्नु हुँदैन सो यो कुरा पनि यहाँले चाहिँ बुझ्नुपर्ने कुरा हो हैन बिकज इभन लकडाउनमा पनि कति ठाउँमा मान्छेहरुले मास्क नलगाएर अगाडि बढिराख्नु भएको हुन्थ्यो अनि पुलिसले रोकाएर लट्ठी ठटाएर अनि पनिशमेन्ट दिएपछि मात्रै उहाँलाई चाहिँ चेतना हुन्थ्यो कि ए मास्क त प्रयोग गरिराख्नु पर्दो रहेछ अहिले पनि कोभिड-19 छ भन्ने कुराहरु सो यस्तै सिनेरियो अहिले पनि हामीले देखिरहेका हुन्छौं हैन तपाईहरुले पनि त्यो कुरा एक्सपिरियन्स गरिराख्नु भएको छ होला अहिले पनि कति ठाउँमा मान्छेहरु बिना मास्क हिँडिराख्नु भएको छ जबकि कोभिड-19 को असर झन् बढिरहेको हामीले हरेक दिनको डेटा अनुसार पाइरहेका छौं अपडेट पाइरहेका छौं हैन सो यो कुराहरु चाहिँ हामीले नबिर्सनु हुने हो तर त्यही हामीले बिर्सेका छौं भनेर हाम्रो सरकारले बुझेर चाहिँ उहाँहरुले फेरि नियम निकाल्नु भएको छ घरबाट बाहिर विदाउट मास्क भेटियो भने चाहिँ तपाईहरुले चाहिँ पनिशमेन्ट दिइनेछ यदि यो पनिशमेन्टबाट बस्न चाहनुहुन्छ भनेपछि आफ्नो स्वास्थ्यको ख्याल राख्न चाहनुहुन्छ आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्न चाहनुहुन्छ भनेपछि गाइज जस्ट मेक श्योर कि तपाईले हरेक टाइम घरबाट बाहिर निस्किने बित्तिकै तपाईले चाहिँ मास्कको प्रयोग गरिराख्नु भएको छ इन केस बिर्सिएर तपाई ल ठिक छ कहिलेकै कामको हतारमा तपाई निस्किनु भयो रे हैन ठिकै छ बाहिर निस्किसकेपछि अहिले त जुनसुकै पसलमा पनि मास्क उपलब्ध हुन्छ हैन किराना पसलदेखि लिएर कुनै पनि स्टेशनरी पसलमा फार्मेसीमा तपाईले कुनै पनि ठाउँमा मास्क पाउनुहुन्छ हैन सो गएर किन्नुस् अहिले त त्यस्तो धेरै महँगो पनि छैन
जुन चाहिँ अब लकडाउनको बेला चाहिँ स्क्यार्सिटी भएर अलि महँगो हुन गएको थियो अहिले चाहिँ अब सबै ठाउँ उपलब्ध छ त्यही भएर पैसा पनि अलि सस्तो भएर आएको छ हैन यो कुरा तपाईहरुले त्यसरी पनि लिन सक्नुहुन्छ कहिलेकाहीँ हतारमा त्यो पनि हुन्छ मेरो पनि भएको छ हैन हतारमा छिटछिटो निस्के ला मास्क लगाउनै बिर्स्यो भनेर अलि अगाडि नजिकको किराना पसलमा गएर चाहिँ मास्क किनेर लगाएर फेरि चाहिँ आफ्नो काममा निस्केको छ हैन त्यस्तो एक्सपिरियन्स तपाईको पनि छ होला सो सकेसम्म हामीले चाहिँ यो कुरामा ध्यान दिनु पर्यो कि घरबाट बाहिर निस्किने बित्तिकै मास्क इज द नम्बर 1 थिङ द्याट शुड बी इन आवर माइन्ड त्यसपछिको कुरा बिस्तारै बिस्तारै म कुन काममा निस्केको के गर्न निस्केको भन्ने कुरा पछि बिस्तारै सम्झिनुस् हैन तर मास्कको कुराहरु चाहिँ कहिले पनि नबिर्सिनु होला सो गाइस यहाँलाई के लाग्छ कि मास्क म्यान्डेटरी हुनुपर्छ कोभिडको बेला हैन कोभिड सकिसकेपछि कोभिड सबै ठाउँमा साम्य भइसकेपछि पनि आगामी दिनमा मान्छेले चाहिँ हामी ह्युमन बिइङ मनुष्यले चाहिँ मास्कको प्रयोग गरिराख्नुपर्छ जस्तो लाग्छ सो के लाग्छ तपाईलाई अब काठमाडौँको सिनेरियो हेरेर नेपालको सिनेरियो हेरेर हैन सो तपाईले के लाग्छ मास्क म्यान्डेटरी हुनुपर्छ या पर्दैन सो सोच्दै गर्नुस् तपाईले के लाग्छ हैन कतै धेरै ठाउँमा अघि पनि मैले मेन्सन गरे मास्क लाउँदा अलि गाह्रो पनि भएको हुन्छ हैन बट स्टिल सेफ्टीको लागि हो भन्ने कुरा यदि तपाईलाई महसुस हुन्छ भने तपाईलाई चाहिँ आफ्नो ओपिनियन शेयर गर्नुस् सो त्यसको लागि नम्बर्स आर 51920002 and 51920003 सो गाइस बाइ द टाइम यु आर डायलिङ आवर नम्बर्स तपाईहरुको लाइन कनेक्ट हुँदै गर्दा अहिलेको लागि वी आर हेडिङ फर अ म्युजिकल ब्रेक र मिठो गीत तपाईहरुलाई देखाउँछौं मजा हेर्नुस् सुन्नुस् त्यसको आनन्द लिनुस् अनि त्यसपछि विचार गर्नुस् आगामी दिनमा कोभिड-19 पछिको दिनहरुमा पनि हामीले मास्कको प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा सो त्यो कुरा हामीसँग शेयर गर्नुस् सो अहिलेको लागि वी आर हेडिङ टुवर्ड्स अ म्युजिकल ब्रेक एन्ड देन अ कमर्शियल ब्रेक एन्ड देन वी विल बी राइट ब्याक एन्ड वेलकम ब्याक गाइज दिस इज कल कान्तिपुर अनि मेसेजहरु पनि आइरहेको छ हैन हाम्रो सुस्ता श्रेष्ठ ज्यूले चाहिँ दिदी तिम्रो बेस्ट फ्रेन्ड खोइ तिमीलाई एक्लै छोडिदियो भने हो अघिसम्म त मलाई पनि त्यस्तै लागिरहेको थियो आज फेरि म एक्लै भयो भनेर तर मेरो बेस्ट फ्रेन्डको समस्या थियो के समस्या थियो भन्दियौ नि त So आँखा पोलिरहेको थियो guys, to be very honest, I was ready for the show. Then अघि अफिस आउँदा आउँदैदेखि नै आँखा पोलिरहेको थियो. So then I washed my face again. So I waited अलिकति आँखा पोल्न कम भइसकेपछि then I got in, like I washed my face a lot. So as a pollution यति धेरै छ काठमाडौँमा विशेष गरी काठमाडौँमा चाहिँ एकदमै धेरै pollution बढेको छ. It's full unhealthy air today. So सायद यहाँले चाहिँ यो के भइरहेछ पानी पर्न नसक्या हो कि यो किन वेदर यस्तो भइरहेछ भने सोचिराख्नु भएको छ भने नो द्याट इज भेरी रङ इट्स नट बिकज अफ द वेदर इट्स बिकज अफ द पोल्युसन सो काठमाडौँमा एकदमै धेरै पोल्युसन बढेको छ गाइज वेयर योर मास्क अलराइट सो एकदमै इम्पोर्टेन्ट छ आफ्नो मास्क लगाउनको लागि सो त्यो भएको कारणले गर्दा मास्क लगाएर हिँड्नु होला अनुरोध गर्न चाहन्छु कोभिडको लागि मात्र होइन पोल्युसनको कारणले गर्दाखेरि पनि मास्क लगाउनु अति आवश्यक छ र एकदम अनहेल्दी एयर छ आज काठमाडौँमा सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लिज वेयर योर मास्क है यस सो हाम्रो प्रणयजी पनि लाइनमा आउनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेलो प्रणयजी हेलो नमस्ते नमस्ते प्रणयजी हजुर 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 सो आजको वेदरको विषयमा के भन्न चाहनुहुन्छ अहिले म बाहिर छु वेदर त एकदम छोपिया छ हैन बादल एकदम चिसो पो भयो आज त एकदम वेदर हैन पोल्युसन हो यो हैन पोल्युसन हो यो पोल्युसन हो यो वेदरको भन्दाखेरि जाडो आयो कि भनिरा मैले त हैन आज सबैजनालाई त्यस्तै लागिरहेको छ हैन अलि चिसो भएको छ अनि धुम्म देखेर ए ल फेरि बादल लागेछ फेरि पानी पर्छ क्या हो भने सबैजना सोचिराख्नु भएको छ तर त्यसको कारण चाहिँ अर्कै छ यता काठमाडौँ सिटीमा चाहिँ अहिले पोल्युसन लेभल यति हाई भएको छ कि हैन चारैतिर एउटा त्यो पोल्युसनको एउटा लेयरले गर्दा पुरा बादल लागे जस्तो भएछ हैन सो कतिजनालाई चाहिँ आँखा पोलेको पनि अहिले एक्सपिरियन्स गरिराख्नु भएको छ सृजनलाई पनि त्यही नै भएको थियो हैन सो पोल्युसन लेभल एकदमै हाई छ अहिले काठमाडौँमा हजुर हजुर मलाई पनि त्यस्तै भएको थियो अस्ति हैन पोल्युसन हुँदा आज पनि अब भनौँ न यस्तो पोल्युसन देख्दाखेरि अब योबाट अब मास्क लगाउनु पर्छ जस्तो लाग्छ मास्क लगाउनु पर्यो अब आँखालाई हेर्नु जोगाउनु यस्तो गाह्रो छ चस्मा लगाउनु पर्यो हैन अब चस्मा लाए पनि आँखा पोल्छ हेर्नुस् हैन आज त्यस्तै छ अब भोलि अझै बार हुने हो कि हैन अब सेफ्टीको लागि त लगाउनै पर्यो नि अब के हाल्नु पक्कै पनि लाउनु चाहिँ पर्यो हैन मलाई अझै पनि आँखा पोलिरहेछ अलिअलि त्यस्तै भइरहेछ हैन सो अब प्रणयजी अब भनिहाल्यो पोल्युसन एकदम ब्याड छ यो अस्ति नै केही महिना अगाडि पनि यस्तै नै भएको थियो हैन र त्यो भएको कारणले गर्दा एकदम आँखा पोलेर त्यतिखेर मैले बुझाएको थिइनँ भयो कि भनेर अनि पछि थाहा पाउँदै आयो कि धेरैजनालाई सेम थिङ भएको रहेछ र आज फेरि यो हुनासाथ आई फेल द सेम थिङ हैन र त्यो अनुसार विशेष गरी काठमाडौँमा रत्नपार्कतिर एकदम हाई छ चक्रपति एरियातिर एकदम हाई छ अहिले पोल्युसन हैन सो ठाउँ अनुसार जहाँ जहाँ इन्डेक्सहरू लाइक एयर
एयर मिटर्सहरू राखिएको छ त्यहाँबाट चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ एकदमै अनहेल्दी एयर भनेर चाहिँ देखिएको छ समग्रमा काठमाडौँको एयर आज एकदमै अनहेल्दी छ सो त्यो भएको कारणले गर्दा सुरक्षित बस्नु होला र अरूलाई पनि बताइदिनु होला है त यो कुरा चाहिँ हजुर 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 ल अब यो कुरा भइहाल्यो अघि उसले मास्कको कुराकानी गरिरहेको थियो होलीको कुराकानी गरिरहेको थियो निलमले होइन हजुर हजुर तपाईँलाई के लाग्छ नेपालमा मास्क म्यान्डेटरी क्या कम्पलसरी नै अनिवार्य बनाउनै पर्छ जस्तो लाग्छ कि होइन त्यतिकै छोड्दै पनि हुन्छ जस्तो लाग्छ यहाँलाई के लाग्छ अब यस्तो छ अब अहिले सिचुएसनमा त मास्क त अनिवार्य नै हुनुपर्छ जस्तो लाग्छ है ओके सिचुएसन हेरेर मात्र होइन अहिले तपाईँले जुन भन्नुभयो नि यो पोल्युसन काठमाडौँमा भइरहेछ जहिले पनि देखिन्छ अनि यो समस्याहरू भइरहेको छ यो त आफ्नै व्यक्तिगत भनौँ न व्यक्तिगत रूपमा भन्नुपर्दा त सबैले लगाउनु पर्ने नै जस्तो लाग्यो कि मास्क चाहिँ नि हजुर अब यो मास्क नलगाइदिने मान्छेले चाहिँ के भन्छु भने राम्रो हुँदैन कि आफ्नो स्वास्थ्यको त आफै ख्याल गर्नु होला भन्न चाहन्छु होइन किनभने स्वास्थ्य नै ठुलो धन हो अब किनभने अब भोलि आफै रोग लागेपछि थाहा हुन्छ जस्तो लाग्छ कि हजुर सो प्रणयजी सो यहाँले भन्नुभयो अहिलेको सबै स्थिति हेरेर होइन कोभिड-19 को समय छ त्यही माथि पोल्युसनको कुरा पनि छ है सो त्यो सबै हेरेर चाहिँ मास्क चाहिँ अनिवार्य रूपमा चाहिँ चारैतिर चाहिँ राख्नुपर्छ भनेर तपाईँलाई के लाग्छ कहिलेसम्म भन्ने कुरा पनि आयो हो होइन सो यहाँलाई के लाग्छ कहिलेसम्म गर्ने आगामी दिनमा सदाको लागि हो कि नेक्स्ट इयरसम्म मात्रै हो कि फ्यु मन्थ्सको लागि सो यहाँलाई के लाग्छ कहिलेसम्म म्यान्डेटरी गर्दा ठिक हुन्छ जस्तो लाग्छ अब यस्तो हो कि अब स्वास्थ्यलाई ध्यानमा नजर राख्दै अगाडि बढ्दा राम्रो हुन्छ किनभने स्वास्थ्य त अब एकदम महत्त्वपूर्ण छ अहिले पनि भोलि पनि पर्सि पनि होइन अनि त्यो भनेको मास्क भने चाहिँ अनिवार्य रूपमै हुनुपर्छ जस्तो लाग्छ एउटा होइन अनि सेनिटाइजर भनेको अब कहिलेकाहीँ अब सेनिटाइजर युज नगरेर साबुन पानीले युज गर्यो भने सन्दा राम्रो हुन्थ्यो होइन अब भनौँ न अब त्यो त बाटोमा हुँदाखेरि अब गाडीमा हुँदाखेरि सेनिटाइजर लगाउने होइन अरू त अब आफ्नो स्वास्थ्यको त ध्यान दिनै पर्छ जसरी पनि जे परे पनि होइन त्यो एकदम महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई होइन अब यस्तो वातावरण प्रदूषण भइरहेछ मास्क पनि नलगाएर हिँडेछन् होइन मलाई एकदम दुःख लाग्छ कि ओके प्रणयजी ल थ्याङ्क यू सो मच फर कलिङ है अब अरू कलर्सहरूलाई पनि पालो दिन चाहन्छौँ सो अहिले छुट्टिन्छौँ है त टेक केयर अफ योरसेल्फ Okay. Bye. So guys, yeah, we're just showing a picture. It says wear a mask, be a hero. होइन अनि पहिला हामी के सोच्दै नि all not heroes wear cape भन्ने डायलग हुन्थ्यो पहिला अहिले चाहिँ अब not all heroes wear masks भन्ने आइरहेछ स्टेटमेन्ट्सहरू होइन सो विच इज अ भेरी क्याची लाइन र अब आफूलाई हिरो फिल गर्न चाहनुहुन्छ भने चाहिँ एउटा सानो कार्यबाट चाहिँ त्यो कुरा यहाँले जताउन पनि सक्नुहुन्छ होइन अहिले अब आफू पनि जोगिने हो दोस्रोलाई पनि जोगाउने सो एक हिसाबले आफू पनि बाँचिराख्नु भएको छ दोस्रोलाई पनि बचाइराख्नु भएको छ सो त्यो सेन्टिमेन्टको साथ अगाडि बढ्नु होला र किप अन वेयरिङ मास्क एनी टाइम होइन र आई थिङ्क अब म्यान्डेटरी भन्ने कुरा अघि कुरा भइहाल्यो होइन सो म्यान्डेटरी चाहिँ आई थिङ्क कोभिड कम नहुन्जेलसम्मलाई चाहिँ ठिक छ सो कोभिड कम भइसकेपछि इट्स अप टु यु गाइज इफ यु वान्ट टु वेयर इट अर नट जब सरकारले भन्छ कि न इट्स हेल्दी यु नो लाइक यु क्यान गो अराउन्ड कोभिडको जोखिम छैन भनिसकेपछि चाहिँ त्यसपछि बल्ल मास्क लगाउन छोड्ने हो तर काठमाडौँमा बस्नुहुन्छ भने चाहिँ आजीवन लायो हुन्छ यो आजीवन सदस्यता लिनुहोस् मास्क प्रयोग गर्ने ओके सो हाम्रो वीरेन्द्रजी हुनुहुन्छ लाइनमा उहाँसँग कुराकानी गरौँ हेलो हेलो हजुर नमस्ते नमस्ते वीरेन्द्रजी सन्चै हुनुहुन्छ एकदमै सन्चै हुनुहुन्छ हजुरहरू दुवैजना एकदम ठिकठाक म त सन्चै छु सृजललाई अलिअलि आँखा पोलिरहेछ फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन है कान्तिपुरको नयाँ टेलिभिजन च्यानल लन्च थ्याङ्क यू सो मच हेरिराख्नु भएको छ फिल्महरू हेरिरहेको छु भनौँ टाइम हुँदा चाहिँ हेरिरहेको छु है हजुर सो थ्याङ्क यू सो मच किनकि एउटा नयाँ इन्टरटेनमेन्टको लागि अर्को च्यानल थप्यो नि त होइन हजुर सो वीरेन्द्रजी आज हामी मास्कको प्रयोगको कुराकानी गरिरहेका छौँ होइन सो अब यहाँलाई लागिरहेको होला मास्क प्रयोगको पनि के कुराकानी गरिरहेको होला भनेर होइन तर अब कुरा के छ भन्दाखेरि यहाँलाई के लाग्छ मास्कको प्रयोग अनिवार्य बनाउनु पर्छ या होइन त्यो त मान्छेले आफै बुझेर गरिहाल्छन् कि होइन सरकारको तर्फबाट एउटा नियम जस्तै बनाएर मास्कको प्रयोग एकदम अनिवार्य म्यान्डेटरी रूपमा अगाडि लग्नुपर्छ जस्तो लाग्छ त्यो त अब अनिवार्य भन्दा पनि आफैले बुझ्ने कुरा हो होइन किनकि त्यो हुँदैन वीरेन्द्रजी त्यो कहिले पनि हुँदैन हामी नेपालीहरूले कहिले पनि बुझ्दैनौँ त्यो गर्दै गर्दैनौँ होइन त्यो भएको हिसाबले के लाग्छ म्यान्डेटरी हुनुपर्छ पर्दैन के लाग्छ मलाई त पर्छ जस्तो नै लाग्छ ओके किनकि म भन्छु होइन ठ्याक्क यस अघिको चैतमा लकडाउन स्टार्ट भएको थियो नि त होइन किनकि 2 महिना लगभग 2 महिना 3 महिना नै सवारी साधनहरू प्राय धेरै टोटल्ली चैतको महिना त टोटल्ली नै स्टप भयो वैशाखबाट अलिअलि चल्न थाल्यो हो नत्र त स्टप नै थियो धेरै होइन किनकि त्यति बेला त्यतिसम्म 1-1.5 महिना 2 महिनासम्म सवारी साधन नचल्दाखेरि पोखरा इन्भाइरोमेन्ट कस्तो थियो भन्दाखेरि कुहिरो लाए जस्तो खालको हुने होइन
त्यो डाँडाकाँडाको बिचहरूमा किनकि खुल्ला हुनुपर्छ नि त, पानी परेपछि सफा भए जस्तो हुनुपर्ने हो, तर त्यो थिएन कि। अहिले पनि त्यस्तै नै छ कि है, यहाँ छतबाट हेरिरहेको छु मैले, अहिले पनि त्यस्तै नै छ, कुहिरो लाए जस्तो एकदम उस जस्तो कस्तो कस्तो टाइपको इन्भाइरोमेन्ट भएको थियो कि। त्यो भएको कारणले गर्दा चाहिँ किनकि त्यति 1-1.5 महिनासम्म केही सवारी साधनहरू धेरै कम चल्दा पनि त्यस्तो भयो भने पोल्युसन त धेरै नै रहेछ नि त। त्यो भएको कारणले गर्दा चाहिँ मास्क चाहिँ कम्पलसरी हुनुपर्छ जस्तै लाग्छ मलाई है। र यो चाहिँ एकदम अलार्मिङ भएको छ नेपालको कन्टेक्स्टमा अहिले होइन, किनभने गत वर्षदेखि हामी यता हेर्छौँ भने काठमाडौँमा पोल्युसन थियो भनेर भनिरहेछौँ, तर गत वर्षदेखि यता हेर्ने हो भने चाहिँ त्यो पोल्युसनको इन्डेक्स हरेक वर्ष बढ्दो छ क्या, त्यही अनुसार पोल्युसन बढ्दो छ होइन। अब क्लिन सिटी भन्न हामी बेला बेलामा सुनिरहेको हुन्छौँ, तर खासै क्लिन गर्ने काम खासै भएको हुँदैन होइन। अब घरबाट फोहोर सङ्कलन गरेर मात्र फोहोर बाटोमा फालेर मात्र पोल्युसन नहुने त होइन, विभिन्न एडिङ फ्याक्टर्सहरू छन् यसको लागि होइन, र त्यसको बारेमा एकछिनमा हामी कुराकानी गरौँला, छलफल गरौँला, तर तपाईँलाई त्यो भन्न खोजे मात्र हो होइन। सो यहाँलाई भनिसकेपछि मास्क अनिवार्य हुनैपर्छ जस्तो लाग्छ हो? हुनैपर्छ जस्तो लाग्छ। वीरेन्द्रजी, सो यो अहिले कोभिडको समयको लागि मात्रै कि कोभिड सबै सकिसकेपछि सरकारको तर्फबाट एउटा इन्फर्मेसन ल कोभिडको प्रकोपबाट हामी टाढा छौँ भनिसकेपछिको दिनहरूको लागि पनि हो कि कोभिड हुन्जेलसम्म मात्रै हो? कोभिड छँदा पनि र कोभिड पछि पनि कम्पलसरी गर्दा नै हुन्छ भन्छु म त। कोभिड पछि किन इन्भाइरोमेन्ट नै राम्रो छ जस्तो लाग्दैन कि, किनकि हामी त्यो मास्क नलाइकन अहिले कोभिडको टाइममा त लगाइरहेको हुन्छौँ, तर कोभिड पछि भन्दाखेरिमा के लाग्छ भन्दा मास्क लगाएन भने त्यो नाकमा धुलोहरू पसे जस्तो लाग्ने, त्यो एकदम त्यो उस जस्तो लाग्ने कस्तो कस्तो एकदम त्यो चाहिँ अब आई थिङ्क कसैको लाइक फ्रिडममाथि अलिकति हस्तक्षेप गरेको जस्तो चाहिँ फिल हुन्छ भोलि पर्सिको दिनमा होइन। सो कोभिड हुँदाखेरि त हो अब रोग सर्छ आफ्नो ठाउँमा छ, तर कोभिड सिद्धिसकेपछि त आई डोन्ट थिङ्क इट सुड बी म्यान्डेटरी। कता न कता मलाई मास्क लगाउन मन लाग्दैन भने त मैले नलाउन पनि त पाउनु पऱ्यो नि त, आवश्यक त केही पनि छैन। किनकि कम्पलसरी भन्ने तर अब लगाएन भनेपछि त गर्नु पर्यो, कम्पलसरी भनेपछि त कम्पलसरी गर्नु परिहाल्यो नि। हजुर अब भनेर पनि अब कोभिडकै टाइममा नलगाउने मान्छेले झन् पसेर के लगाउँथे है अरूहरूले। सो तर नेपालको चाहिँ अब यस्तो हावा प्रदूषणको कुराकानी गर्नुपर्दा स्पेसली सिटीको कुराकानी गरौँ होइन, यसो हेर्दा चाहिँ तपाईँलाई लाग्छ कोभिड पछि पनि अब हाम्रो चाहिँ यो पोल्युसनको हिसाबले त्यसबाट पनि धेरै रोग लाग्न सक्ने हुनाले म्यान्डेटरी गरेकै राम्रो जस्तो लाग्छ? हजुर है। ओके वीरेन्द्रजी, थ्याङ्क यू सो मच कल गर्नुभयो है, सो यहाँ कुराहरू पनि सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद। टेक केयर एन्ड बी सेफ है त। ओके बाई बाई। द्याट्स भेरी वियर्ड हुन्छ, मलाई सुन्दै कस्तो वियर्ड लागिरहेछ। अब आफ्टर केही रोग छैन केही छैन मास्क किन लाउनु, अब हावा स्वच्छ छ भनिसकेपछि त सधैँ पोल्युसन यही लेभलमा त हुँदैन नि त, आजको जतिको लेभलमा हुँदैन, योभन्दा कम पनि हुन्छ होइन। अब जस्तो कतिजना त अब मास्क अनिवार्य गरिसकेपछि गाउँघरमा हामी कतिजना बस्छौँ होइन, अब यही नजिकै हेर्छौँ भने आज काठमाडौँकै सिनेरियो हेर्ने हो भने नि धुलीखेल कति नजिक छ नि त, बट स्टिल धुलीखेलको एयर इज प्रिटी मच हेल्दी कम्पेयर टु काठमाडौँको एयर होइन। सो त्यो भएको कारणले गर्दाखेरि पनि अब धुलीखेल बस्ने मान्छेलाई जबरजस्ती मास्क लाउँदा भन्न मिलेन होइन। सो मलाई चाहिँ कता कता I find it very weird. आफ्टर कोभिडको समय, तर त्यही हो वीरेन्द्रजीले भने जस्तो कोभिडकै टाइममा त मान्छेहरूले मास्क लाउँदैन भनेपछि पछि त अनिवार्य बनाए पनि नबनाए पनि त्यो कुराको पालना हुँदैन होला भन्ने उहाँले आशंका त व्यक्त गरिसक्नु भयो होइन। एन्ड द्याट्स भेरी ट्रु, त्यो कुराले हामीले पनि देखिरहेका छौँ होइन। कति ठाउँमा अहिले फेरि सरकारले नियमै निकाल्नु पर्ने कि फेरि तिमीहरूले फाइन तिर्नै पर्छ, तिमीहरूलाई हामी चाहिँ पनिसमेन्ट दिन्छौँ, कारवाही गर्छौँ भनेपछि मात्र ए ल भन्ने के मान्छेहरूले पनि। आई थिङ्क यो कन्टिन्यू भइराख्नु पर्थ्यो होइन, बिचमा अब त्यस्तो केयरलेसनेस भयो, प्रोटेस्ट भयो, भयो यो त्यो लट अफ थिङ्स ह्यापन होइन। सो लेट्स नट गेट ब्याक इन्टु एभ्रिथिङ। तर अब आजको दिनबारे चाहिँ गाइस बी सिन्सियर एन्ड स्टार्ट पुटिङ अन यर मास्क होइन। सो मास्क आउँछ थाल्नु होला, अब बिस्तारै जोखिम बढ्दैछ भनेर विभिन्न ठाउँबाट पनि सूचनाहरू आइ नै सकेको छ। र यो सँगसँगै अर्को प्रसङ्ग के आउँछ भने आर बी प्रिपेयर्ड फर द सेकेन्ड वेभ? इफ आइहाल्यो भने नेपाल प्रिपेयर्ड छ त, वा काठमाडौँ प्रिपेयर्ड छ त, या तपाईँको सहर प्रिपेयर्ड छ त भन्ने अर्को प्रश्न हो र हुनुपर्ने हो, किनभने यो हुन्छ हुनसक्छ भनेर पहिले अनुमान लगाइएको कुरा हो, देखिसकिएको कुरा पनि हो होइन। यत्रो समय बित्यो, यत्रो समयसम्म त केही प्रिपेयर गर्नुपर्ने थियो। मलाई अर्को के डर लागिरहेछ नि, एकदम पपुलेटेड सिटिजहरूमा एकदमै गाह्रो हुन्छ। इफ यसरी सेकेन्ड वेभ आइहाल्यो भने अब मेयर साहब त हराइहाल्नु भयो होइन, 5000को बेड त कहिले बन्ने भन्ने काठमाडौँमा। सो इफ इन केस बन्दिहालेको भए, सेकेन्ड वेभ आएको भए पनि कता न कता
अलिकति ढुक्क भइन्थ्यो, आइसोलेसनमा राख्ने ठाउँ बन्थ्यो, वर्ड्सहरू बन्थ्यो र त्यही अनुसार मान्छेहरूलाई ट्रिट गर्न पनि सजिलो हुन्थ्यो डिजिज ट्रिट गर्नलाई होइन। अब फेरि इफ इन केस सेकेन्ड वेभ आइदिइहाल्यो भने चाहिँ सिचुएसन झन् वर्स होला भनेर चाहिँ हेल्थ एक्सपर्ट्सहरूले चाहिँ अनुमान लागेका छन् होइन। आइसकेको छ, सिचुएसन बिग्रिसकेको छ भनेर भने होइन हामीले। सो प्रिपेयर चाहिँ हौँ भोलि पर्सिको लागि। त्यही भएको कारणले गर्दाखेरि पनि मास्क लाएर हिँडौँ, सेनिटाइजर बोकौँ, हात धौँ भनेर भनिराखेको कारण चाहिँ यही कारणले गर्दा ती कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस् र त्यति रेस्पोन्सिबिलिटी चाहिँ प्लिज पुरा गरिदिनु होला। अनि तयारी के कुरा गर्नुपर्दा होइन अब सरकारको त एकदमै ठुलो भूमिका छ यसमा होइन। सबै कुरा जुन कमी कमजोरी हाम्रो चाहिँ फर्स्ट हाम्रो लकडाउनको बेला चाहिँ हामीले भोग्यौँ, सरकारले पनि भोग्यो होइन, बिकज नोबडी वाज प्रिपेयर्ड फर कोभिड-19 होइन। सो त्यसबाट सबै कुरा उहाँहरू सिकेर अब अहिले प्लानिङ गरिराख्नु भएको छ कि छैन भन्ने कुरा अर्को छ होइन। अर्को कुरा म चाहिँ के चाहिँ यहाँ मेन्सन गर्न चाहन्छु भन्दाखेरि हामी पनि अब प्रिपेयर छौँ कि छैनौँ, स्पेसली कुन कुरामा भन्दाखेरि फाइनेन्सियली। बिकज धेरै ठाउँमा यस्तो सिचुएसनहरू हामीले देख्यौँ नि त, फाइनेन्सियल ब्याकअप नहुँदा मान्छेहरूलाई महिनौँ खाना लाउनु धेरै गाह्रो भयो नि त। बिकज यस्तो सिचुएसन आउला भनेर कसैले पनि सोचेको थिएन नि त। जसले चाहिँ अब डेली रुटिनमा कमाएर खानुपर्ने मान्छेहरू उहाँहरूलाई धेरै गाह्रो भयो। अनि जसको मन्थली स्यालेरी थियो उहाँहरूको पनि ब्याकअप नहुँदा उहाँहरूलाई पनि गाह्रो भयो होइन। सो यो कुराहरूको लागि हामीले चाहिँ हुन्छ नि फाइनेन्सियली आफूलाई ब्याकअप गरिरहेको छौँ कि छैनौँ। ब्याकअप गर्ने खालको सिचुएसन पनि त हुनु पऱ्यो नि। बिस्तारै उठ्दैछ, पहिलाकै ऋण होला, यही लकडाउनकै ऋण होला, कोसँग लिएको त्यही तिरिराख्नु भएको छ धेरैजनाले। सेभिङ कहाँबाट हुने होइन। कतिजनाको जब गइसकेको छ, कतिजनाको हाफ स्यालेरीमा, आजको दिनसम्म पनि हाफ स्यालेरीमा कि त एक महिना अल्टरनेट स्यालेरिजमा हुन्छ नि, पहिला जति कमाइ त्यसको ठ्याक्कै आधा वा त्यसको 20% मात्र पनि कमाइराख्नु भएको धेरैजना हुन्छ। सो इफ त्यस्तो सिचुएसन आइपऱ्यो भने धेरै नै गाह्रो हुन्छ। सो आई सी लकडाउन इज नट द अप्सन एट अल। इफ एकदमै सिचुएसन वर्स भयो भने देन यहाँ लकडाउन भन्ने अप्ट गर्न सकिन्छ। नभए चाहिँ पहिला जस्तै प्रोहिबिटिभ अर्डर्स राखेर चाहिँ काम गर्नु सहज हुन्छ। तर त्यो सिचुएसनसम्म गाइज नआइपुगोस्, द्याट्स व्हाट वी विश फर। एन्ड त्यो भएको कारणले गर्दाखेरि बी केयरफुल, पुट अन योर मास्क। होली पनि आउँदैछ, मलाई अर्को होलीको कारणले गर्दाखेरि झन् डर लागिरहेछ। मान्छेहरू सायद स्ट्रिट्समा त्यत्तिकै निस्किनुहुन्छ होला र अब बाटोमा बाहिर होलीको दिनमा निस्किराख्नु भएको छ भने चाहिँ मास्क अनिवार्य भनेर भनिएको छ। अब वाटरप्रुफ मास्क कहाँबाट लाउनुहुन्छ थाहा छैन होइन। अब झन् होलीको बेलामा कस्तो हुन्छ भने होली यस्तो चाडपर्व हो कि टाढा बसेर बनाउन पनि मिल्दैन क्या फेरि होइन। अब होलीमा रङ दलिन्छ, पानी बालिन्छ यताउति। सो त्यो भएको कारण द बेस्ट त घर बस्ने, टिका लाउने, अलिअलि चट्ट लाएर घरै बस्ने, बाहिर ननिस्किने। गाइज प्लिज डु द्याट, इट्स अ हम्बल रिक्वेस्ट फ्रम आवर साइड। सबैजनाको तर्फबाट चाहिँ रिक्वेस्ट यही नै छ। सो प्लिज मानिदिनु होला। त्यही सरकारले पनि फर्स्टमा अब एउटा अनुरोध गरेर लेटर पनि उहाँहरूले प्रकाशित गर्नुभएकै हो होइन। सो उहाँले सबैलाई रिक्वेस्ट गर्नुभयो प्लिज अब भिडभाड नगरिदिनु होला, बनाउनुहोस्। हाम्रो चाडपर्व हो, हामीले नमनाए कसले मनाउँछ। तर कस्तो चाडपर्व छ भन्दाखेरि मान्छेको जमघट हुनै पर्ने, मान्छे भेला भएपछि मात्रै रमाइलो हुने खाले चाहिँ यसको नेचर रहेको हुनाले सकेसम्म घरमै बस्नुहोस्, भिडभाड नगरिदिनुहोस्, भिडभाडमा नजानु होला भनेर उहाँहरूले चाहिँ अब एउटा अनुरोध पत्र चाहिँ उहाँहरूले रिलिज गर्नुभयो होइन। सो यस्तो हेर्नुभएछ हुन्छ चारैतिर यस्तो विचार गर्दा होइन मान्छेहरूले त्यस्तो मान्ला जस्तो लागेन। अब इभेन्टहरूको पनि चारैतिर प्रचार प्रसार देखिरहेका छौँ भने जस्तो लागेर सरकारले फेरि अब जसले चाहिँ अब भिडभाड गर्छ बाटोमा निस्केर उहाँहरूलाई फेरि कारबाही हुन सक्ने आशंका पनि अब व्यक्त गरिएको छ होइन। त्यही भएर गाइज अब पहिला रिक्वेस्ट छ, त्यसपछि अब किन नियमै निकालिसकेपछि त्यसबाट अब कसरी चाहिँ बस्ने भन्ने कुरा सबै तपाईँको हातमा छ होइन। सरकारले तपाईँले चाहिँ पहिले नै भनेन के अरे होलीको दिन मात्रै आएर त्यसरी झ्यापझुप समात्न मिल्दैन भनेर पनि छैन है। चाहिँ उहाँहरूले एक हप्ता अगाडि नै एउटा रिक्वेस्ट लेटर दिइसक्नु भएको छ। त्यसपछि फेरि पनि 3-4 दिन अगाडि इन्फर्मेसन निकाल्नु भएको छ भिडभाड नगर्नुलाई गर्नेहरूलाई हामी कारबाही गर्न सक्छौँ भनेर। सो सबै कुरा हामीहरूको अगाडि छ। तर कुरा एउटा मात्र के हो भन्दाखेरि हामीले त्यो कुरासँग कसरी डिल गर्ने त। Yeah, and you're talking about events. So I think major of the events are cancelled out भइसकेको छ हैन। So काठमाडौँमा धेरै इभेन्ट्सहरू हुन लाग्थे, धेरै इभेन्ट्सहरू they've already called it off. इभेन्ट्स हुँदैन भन्न पनि भनिसकेको छ। कतिजना चाहिँ अझै आशमै हुनुहुन्छ यसो गर्न पाइन्छ कि भन्ने आशमा पनि धेरैजना बसिरहेको हुन्छ। अब धेरै पैसा खर्च भइसकेला माया पनि लाग्छ क्या। That is very understandable. Business कहिले लस कहिले प्रॉफिट, सो द्याट्स हाउ यु गट अ टिकट हैन। तर अब सिनेरियो चाहिँ त्यो भएको कारणले गर्दाखेरि बुझ्नुहुन्छ उहाँहरूले पनि सिचुएसन यस्तै भइसकेपछि यो कसैको पनि हातमा नभएको कुरा। सो ह्युमन लाइफ जोगाउनु ठुलो कुरा हो रादर देन सेलिब्रेटिङ एनी पर्टिकुलर फेस्टिभल। सो गाइज किप वेयरिङ अ मास्क हैन। सो अब मास्क त्यति महँगो पनि छैन, किन सकिहाल्नुहुन्छ। सो रियुजेबल मास्कहरू हुन्छन् कतिपय र कतिपय चाहिँ डिस्पोजेबल वान टाइम युज र डिस्पोजेबल मास्कहरू छन्। अब कुन प्रयोग गरिराख्नु भएको छ त्यो अनुसार हेरेर बुझेर लाउनु चाहिँ होला।
मास्कै भएन भने पनि एउटा सानो ह्याङ्करचिफ हुनसक्छ, स्कार्फ हुनसक्छ, मुख छोपेर हिँड्न त सक्छौँ हामी। सो ती कार्यहरू चाहिँ गर्नु होला कृपया। सो मेरो विचारमा के छ भने चाहिँ मास्क भन्ने कुरा काठमाडौँ नेपालभरि नै नेपालका विभिन्न सहर जहाँ अझै हाइली पपुलेटेड छन् र जुन ठाउँमा चाहिँ अलिकति धेरै जोखिम देखिराखेको छ कोभिडको, त्यो एरियामा चाहिँ अझै स्ट्रिक्टली र म्यान्डेटरी चाहिँ मास्क गर्नुपर्छ जस्तो चाहिँ धेरै नेपालीको भनाइ छ र होस् पनि र हुनु पनि पर्छ। यही भन्दै अब ब्रेक लिने बेला भएको छ। सो we'll enjoy this beautiful song and we'll catch you guys after that. So guys, welcome back after the commercial break and a beautiful song before than that. So Ramaili Gityo, that is by Uglies and Kenjol. I hope you guys enjoyed that song. र guys केही मेसेजहरु पनि छन्, अब सायद यो कन्सर्न पनि छ धेरै जनालाई हैन। अब सोधिराख्नु भएको छ यहाँनेरि, अब उहाँ हुनुहुन्छ हाम्रो सौरभ सागर। सौरभजीले के भन्नुहुन्छ भने म घरमा नै छु तर पनि मेरो आँखा पोलिरहेको छ भनेर भन्नुभएको छ। अब सौरभजी यो पोल्युसन यस्तो हो, घरमा भए पनि घरबाट बाहिर ननिस्के पनि आँखा पोल्ने चान्सेस उत्तिकै धेरै हुन्छ हैन। सो पोल्युसन बढिसकेको कारणले गर्दाखेरि चाहिँ हामी घरभित्रै भए पनि बाहिर भए पनि इट्स गोना अफेक्ट है। सो त्यो छ। त्यही भएर त आजभोलि त हुन्छ नि रुम भित्रको पनि एयर प्युरिफायरहरू कति धेरै बजारमा हामीले देखिरहेका हुन्छौँ हैन। सो यो कुराले गर्दा उहाँहरूको बिजनेस बढिरहेछ। Yeah, you can see that अब कतिजना मान्छेलाई if you want to breathe the healthy air, आइनिक एयर चाहिएको छ भने चाहिँ अब धेरैजना राख्नु पनि हुन्छ घरमा हैन। I think that's a healthy way to live your lifestyle with technology सँगसँगै अब there is a lot of technology that aids to have a better health हैन। So it is one of it. And केपी घिमिरे हुनुहुन्छ काठमाडौँमा मात्र हैन काभ्रेतिर पनि व्यापक छ भनेर भन्नुभएको छ पक्कै पनि हैन। सो अब यो फैलिँदैछ जस्तो पनि लागिरहेछ। अब हावाको फ्लो कतातिर छ त्यसले पनि धेरै कुरा भर पर्छ। सो what you hoping is that well भ्याली यस्तो छ हेर्नुस् हैन। अब हावा राम्रोसँग नचलुन्जेलसम्म त्यो निस्किँदैन पोल्युसन। सो त्यो भएकाले गर्दा धेरै गाह्रो हुन्छ। र अब हाम्रो अर्को माइन्डसेट चाहिँ के छ भनिसकेपछि बिहान चाहिँ अझै स्वच्छ हुन्छ भन्ने हाम्रो सोच हुन्छ। तर त्यो काठमाडौँको सिनेरियोमा हो भने चाहिँ ठ्याक विपरीत छ। झन् बिहानतिर चाहिँ झन् पोल्युटेड भएको चाहिँ हाम्रो इन्डेक्स मिटर्सहरूले देखाउँछ हैन। अब किनभने त्यो सेटल डाउन भए हुन्छ क्या तलपट्टि। अब चिसो हावा तातो हावाको कारणले गर्दाखेरि चाहिँ अब त्यो धुलोसुलो जे छ पार्टिकलहरू सेटल हुँदै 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 तल आउँछ र तातो हावा चाहिँ माथि माथि जाँदै गएको कारणले गर्दाखेरि चाहिँ ती सबै तल सेटल भएको कारणले गर्दाखेरि चाहिँ बिहानतिर झन् धेरै पोल्युसन हुन्छ। यो सब एउटा पोल्युसन जुन आज हामी देखिरहेका छौँ होइन। सो एकदमै नराम्रो सिचुएसन हो होइन। आफ्नो वरपरको हावा यति पोल्युटेड भएपछि चाहिँ जस्तो कि इमेजिन हामीलाई कति असर भइरहेको छ त होइन एभ्री डे लाइफमा होइन। सो त्यही भएर गाइज अब एउटा हुन्छ नि फनी नोटमा भगवान्ले पनि एउटा इन्डिकेसन के दियो भन्दाखेरि तिमीहरूले चाहिँ मास्क लाउन छोड्यौ होइन। अब सरकारको भन्या पनि मान्दैनौ, अब रोग लागिरहेको छ त्यही पनि भन्या मान्दैनौ। अब फेरि एउटा म तिमीलाई वार्निङ दिन्छु भने आजको दिन यस्तो बनाइदिए जस्तो छ होइन। सो जस्ट हुन्छ इन्भाइरोमेन्ट पनि बिग्रिरहेको छ होइन। अब सिटी लाइफमा तपाईँहरूले थाहा भएकै कुरा हो एयर यति पोल्युटेड भइरहेको छ। त्यो कारणले पनि हामीले मास्क लाउनु एकदमै जरुरी छ। अझ त्यही माथि अब कोभिड-19 त अब जस्ताको त्यस्तै छ हाम्रो वरपर। त्यो कुरा हामीले बिर्से पनि एटलिस्ट त्यो त हेर्नुहोस् जुन आँखा अगाडि तपाईँले देखिराख्नु भएको छ यस्तो नराम्रो दिन छ आज होइन। सो सबै कुरा विचार गरेर मास्क कतिको म्यान्डेटरी छ त भन्ने कुरा हामीले त्यो प्रश्न सोध्ने होइन। सरकारले नियम लगाउनै पर्छ भन्ने पनि छैन। हामी आफै दिमाग छ, हामी आफै बुद्धिजीवी छौँ, पढे लेखेका छौँ, सबै कुरा बुझेका छौँ। त्यही पनि किन हेल्थ चेक गरेको होला भन्ने एकचोटि सोच्नुहोस् कि मजाले। सो बी अ हिरो पुट अन अ मास्क है। अनि आफूले आफूलाई त्यो कुरा चाहिँ म्यान्डेटरी बन्नु होला। काहीँ निस्किँदै हुनुहुन्छ भने चाहिँ प्लिज पुट अन अ मास्क। केयरलेसनेस वी सी केयरलेसनेस एभ्रिवेयर। र अचम्म पनि लाग्छ यो देख्दाखेरि चाहिँ किन यस्तो केयरलेसनेस गरिराख्नु भएको छ बुझी बुझी थाहा पाइ पनि होइन। तिमीलाई के लाग्छ किन मान्छेहरूले यस्तो केयरलेस गरेर होला? नेपाली हो नि त त्यही भएर नेपाली हो होइन। आफ्नो त अब नेपालीपनको त देखाउनै पर्यो होइन। सबै कुरा पचाउँछौँ भन्दै होइन। गाह्रो छ। आई रियली कान्ट अन्डरस्ट्यान्ड नेपाली पिपल एट टाइम्स होइन। अब हो अब जुन परिवेशमा हुर्क्यौँ जसरी हुर्क्यौँ पहिलेदेखि जे देखिया छ त्यसैको यो उदाहरण हो होइन। अब पहिलेदेखि अब सिस्टममा पनि बस्न सकिँदैन खासै धेरै। अब जसलाई पनि नियम मिच्नै पर्छ केही गर्नै पर्छ त्यो लाग्यो बानी। सो यो जेनेरेसन अनुसार चेन्ज हुँदै आउने कुरा हो होइन। सायद अझै यो पुस्ता चेन्ज हुने केही समय लाग्छ होला, यो सोच परिवर्तन हुने केही समय लाग्छ होला। र अब अझै 1-2 जेनेरेसन चाहिँ नेपालमा लाग्छ जस्तो लाग्छ। तर त्यति धेरै पनि नलागोस्, त्योभन्दा छिटै नै होस्। र लेट्स होप द्याट बी टुगेदर can make a city better, our lives better. So त्यो भएकाले गर्दाखेरि अनुरोध त्यही नै छ अन्तिममा पनि that put on your mask, be a hero and put on a mask.
यस धेरै ठुलो कुरा गर्नै पर्दैन हैन त्यो हिरोइक फिलिङ तपाईले चाहिँ हुन्छ नि आफूमा कायम गर्नको लागि अरूले त्यो गरोस् भनेको जस्ट एउटा मास्क लगाइदिनुस् हैन धेरै ठुलो कुरा हो धेरै ठुलो योगदान हुन्छ आफूलाई सेफ राख्नलाई अरूलाई सेफ रहनको लागि हैन सो त्यो योगदान पुर्याउने मौका पाउनु भएको छ त्यो मौका नछुटाउनुस् आफूलाई सेफ हुने मौका पाउनु भएको छ हैन जहिलेसम्म कोभिड-19 ले तपाईलाई छोएर गाह्रो पार्दैन त्यो समयसम्म नकुर्नुस् न जुन अहिले हेल्दी हुने मौका पाउनु भएछ त्यो मौकाको फाइदा उठाउनुस् वेयर योर मास्क एन्ड बी अ हिरो So guys, do that र टेक केयर अफ योरसेल्फ होली आउँदैछ सो पक्कै पनि घरै बसेर सेलिब्रेट गरौँ बाहिर निस्किनु पर्छ भन्ने जरुरी छैन सो इट्स ओके के भयो त लास्ट डे पनि सेलिब्रेट गरेँ होइन यो वर्ष पनि नगरौँ लास्ट डे मैले पनि घरमै सेलिब्रेट गरेँ आफ्नो परिवारसँगै सेलिब्रेट गरेँ द्याट वाज फन सो तपाईँ पनि त्यही गर्नुहोस् यो वर्ष पनि परिवारसँगै सेलिब्रेट गर्नुहोस् जोखिम बढ्न सक्ने चान्सेस छ भनेर भनिएको छ होलीको कारणले गर्दाखेरि झन् धेरै नबढोस् र त्यही अनुसार अब पिसिआर टेस्ट कम गरिएको कारणले गर्दाखेरि पनि नम्बर चाहिँ कम नै देखिराखेको छ होइन अब अहिले कस्तो छ भने नि अन्टिल अनेस्ट एकदम सिभियरली बिरामी नहुन्छसम्म वा तपाईँको अपरेसन छ वा डक्टरलाई भिजिट गर्नुपर्छ वा डेन्टल अपोइन्टमेन्ट छ भन्यो भने मात्र हामी पिसिआर गर्छौँ नभए खासै पिसिआर गर्दैनौँ कि त विदेश जानु पर्यो भने यी कारणको लागि मात्र पिसिआर गरिरहेछौँ नभए चाहिँ खासै गरिरहेछौँ इफ सिम्पटम्स छ जस्तो फिल भइरहेछ देखेको हो कि मलाई लागेको छ कि भन्ने आशंका हुन्छ भने पनि गाइस गएर पिसिआर गर्नु होला द्याट इज भेरी इम्पोर्टेन्ट फ्री गर्दा भए त निकै नै राम्रो हुन्थ्यो वा अझै प्राइस घटाइदिएको भए सायद अझै धेरै मान्छे जान्थ्यो होला पिसिआर गर्नलाई प्राइस पनि एक हिसाबले हेर्ने हो भने महँगो नै छ पिसिआर गर्नलाई सो त्यो भएको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ पिसिआर नगर्नुको वान अफ द प्राइम रिजन इज द्याट एज वेल यसो पैसाको कुरा एकदम महत्त्वपूर्ण हो हैन तर एउटा कस्तो भनेपछि आफू एउटा पङ्क्चुअल हुने कुरा पनि हो कि अब भन न मास्क त अहिले सस्तो भइसकेको छ नि त त्यो लकडाउनको बेला भन्दा त्यो सस्तो हुँदा पनि हामीले प्रयोग गरिरहेका छैनौँ भने अब गएर पिसिआर टेस्ट गराउने कुरा त परको कुरा भइसकेको छ कि हामी नेपालीहरूको लागि सो गाइस त्यही भएर एउटा नराम्रो इक्जाम्पल नबनौँ न हामी आफ्नै लागि नराम्रो इक्जाम्पल बनिरहेका छौँ होइन सो अब अघि मैले सिजललाई सोधेँ हामी किन यस्तो गर्छ त हामी नेपाली हो त्यही हो नेपालीहरूले त्यही नै गर्छ कुनै पनि रुल एन्ड रेगुलेसन्स फलो गर्नु पर्यो उनीहरू उकुस मुकुस हुन्छ हैन त्यस्तो नगरौँ गाइस जस्ट बी हुन्छ नि लोयल बी पङ्क्चुअल अलिकति ज्ञानी भइदिउँ इमानदार भइदिउँ हैन त्यो कसको लागि त हाम्रै लागि हो यो कुरा चाहिँ नबिर्सिनु होला एन्ड डोन्ट फर्गेट टु वेयर योर मास्क है त So on that note, we're saying bye from this episode. Have a good weekend, everybody. Celebrate at home and take your face off. Bande chutinu chahanchau. Bye bye. Enjoy. Hello, lovely people. This is me, Neelam Chand. And if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.